हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि राम बाइज एन आर्टिकल एट 15% डिस्काउन्ट अन द मार्क प्राइस एन्ड ही पेज 13% VAT if the discount amount ₹600 find the market price and the selling price including VAT। यसले भन्न खोजेको के भन्दा रामले एउटा आर्टिकल किन्यो जसको डिस्काउन्ट पर्सेन्ट चाहिँ 15% रहेछ केमा आर्टिकलको मार्क प्राइस एन्ड ही पेज 13% भ्याट र त्यसमा 13% भ्याट पनि त्यसले तिर्यो इफ द डिस्काउन्ट एमाउन्ट ₹600 भनेको डिस्काउन्ट एमाउन्ट भनेको त्यसले 15% को डिस्काउन्ट तिर्दाखेरि त्यो डिस्काउन्ट एमाउन्ट चाहिँ 600 रहेछ 15% डिस्काउन्ट काट्दाखेरि चाहिँ मार्क प्राइसमा डिस्काउन्ट त्यसले कति रुपियाँ पारेछ 600 त्यसो भए मार्क प्राइस र सेलिङ प्राइस भ्याट शुद्ध गरेर सेलिङ प्राइस कति हो त्यो फाइन्ड गर भनेको छ हामीलाई क्वेसनले। सोलुसन गरौँ कसरी हुन्छ सोलुसन राम बाइज एन आर्टिकल पहिला डिस्काउन्ट मार्क प्राइस के हो थाहा छैन ले द मार्क्ड हाम्रो मार्क्ड प्राइस चाहिँ के हुन्छ BX अब कति दिँदा डिस्काउन्ट डिस्काउन्ट पर्सेन्ट भनेको हामीलाई कति दिएको छ 15% भ्याट पर्सेन्ट भनेको हामीलाई दिएको छ 13% इफ द डिस्काउन्ट एमाउन्ट ₹600 भनेको हाम्रो के हो डिस्काउन्ट एमाउन्ट हो किनभने उसले डिस्काउन्ट 15% को मार्क प्राइसमा डिस्काउन्ट पाएको चाहिँ कति रहेछ 600 रुपियाँ भनेपछि अब हामीलाई डिस्काउन्ट एमाउन्ट दिएको छ त्यहाँबाट एमपी निस्किन्छ डिस्काउन्ट एमाउन्ट भनेको के हाम्रो डिस्काउन्ट पर्सेन्ट अफ एमपी अब डिस्काउन्ट एमाउन्ट कति हो कति छ रे 600 रुपियाँ पाएको छ डिस्काउन्ट एमाउन्ट हैन डिस्काउन्ट पर्सेन्ट दिएको छ हामीलाई 15% अफ एमपी भनेको एक्स अब हजुरहरूले एमपी नै राखे पनि हुन्छ 600 इक्वल टु 15 डिभाइड बाई 100 इन्टु एक्स भयो अब 600 यो मल्टिप्लाई डिभाइडमा चाहिँ यता गएर मल्टिप्लाई भयो 15 इन्टु एक्स 15x बच्यो और 60,000 डिभाइड बाई 15 इक्वल टु एक्स therefore x इक्वल टु 15 4 जा 4000 भनेपछि हाम्रो मार्क प्राइस कति रहेछ therefore mp इक्वल टु 4000 अब हामीलाई क्वेसन अब हामीले एमपी आएपछि के निकाल्नु पर्यो एसपी विदाउट भ्याट भनेको हाम्रो एमपी माइनस डिस्काउन्ट अब एमपी कति छ निस्केको 4000 माइनस डिस्काउन्ट निस्केको छ हाम्रो 600 भनेको अब हाम्रो कति हुन्छ यो 3400 अब बल्ल हामीले के निकाल्ने क्वेसनले भने जस्तो एसपी इन्क्लुडिङ भ्याट भनेको एसपी विथ भ्याट अब एसपी विथ भ्याट निकाल्नको फर्मुला भनेको एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी हजुरहरूको यो डाइरेक्ट फर्मुला अर्को फर्मुला के हुन्छ भने पहिला भ्याट एमाउन्ट इक्वल टु भ्याट पर्सेन्ट अफ एसपी निकालिन्छ तर अनि त्यसपछि एसपी विथ भ्याट निकालेर एसपी प्लस भ्याट एमाउन्ट जति आथ्यो भ्याट एमाउन्ट निकाल्दा यो भ्याट पर्सेन्ट अफ एसपी हालेर त्यो हालिन्छ तर एसपी विथ भ्याटको फर्मुला हामीले डाइरेक्ट पनि एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी गर्न मिलिन्छ जसले हाम्रो टाइम सेभ हुन्छ एसपी भनेको कति छ अब हाम्रो 3400 किनभने एसपी किन दुईटा निकाल्नु भन्दा एउटा एसपी विदाउट भ्याट एसपी भ्याट नलगाएको बेचेको प्राइस 3400 अब भ्याट लगाएर बेचेको सामानको प्राइस कति त्यो फाइन गर्ने भ्याट पर्सेन्ट भनेको 13% अफ एसपी 3400 इक्वल टु 3400 प्लस 13 डिभाइड बाई 100 इन्टु 3400 यो दुईटा जिरो कट 3400 प्लस 13 इन्टु 14 भनेको हाम्रो 34 भनेको हाम्रो 442 भनेको हाम्रो कति आयो प्लस 3400 गर्दा 3822 therefore एसपी विथ भ्याट कति रहेछ हाम्रो मार्क प्राइस 4000 र एसपी विथ भ्याट भनेको 3842 त्यसले के गर्यो मार्क प्राइस 4000 रहेछ 600 डिस्काउन्ट गरेर भ्याट जोडेर कति तिर्नु पर्यो टोटल 3842